इम्पोर्टेन्ट टपिक रहेको छ, होइन? यो चाहिँ रिपिटेडली इक्जाममा सोधिरहेको हुनाले गर्दा तपाईँले चाहिँ लास्टसम्म भिडियो हेर्नु होला र चाहिँ ध्यान दिएर हेर्नु होला। र यसको भिडियो मैले एउटा वासबारिङको डिटेलमा थ्री डी फिगरहरूसहित मैले एक्सप्लेन गरिदिइसकेको छु। त्यो भिडियो तपाईँले हेर्नुभयो भने योभन्दा राम्रो तपाईँले क्लियरली बुझ्नुहुनेछ। सो त्यो भिडियो तपाईँले त्यहाँ मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिइसकेको छु, ओके? त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ फुल्ली थ्री डी फिगरहरूसहित मैले एक्सप्लेन गरिदिइसकेको छु, ओके? सो लेट्स सी वास बोरिङ। वास बोरिङमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सिम्पली भनेको के हो त, यो वास एउटा होल चाहिँ हामीले प्रोभाइड गर्छौँ यहाँ, होइन? त्यसमा चाहिँ हामीले यो रड चाहिँ त्यसमा हामीले प्रोभाइड गरेका हुन्छौँ। र यहाँ के हुन्छ, यदि यहाँ वाटर छ भने, होइन, यहाँ माथि वाटर भएको ठाउँमा हामीले यदि बोरिङ गर्नु पऱ्यो भने त्यसको लागि के गर्छौँ त, हामीले वास बोरिङ गर्छौँ, होइन? वास बोरिङ भनेको एउटा सिम्पल मेथड हो, होइन? यसमा चाहिँ धेरै झन्झटिलो पनि हुँदैन, ओके? यसमा चाहिँ फर्स्ट हामीले बोरिङ गर्छौँ र त्यसपछि चाहिँ के गर्छौँ त, यो जुन यहाँ छ नि रोड, यो चाहिँ के हुन्छ, त्यस्तो रोटेट भइरहेको हुन्छ, घुमिरहेको हुन्छ, होइन? या त यो मेसिनले पनि घुमाउन सक्छु, या त मान्छेले पनि यहाँ यसलाई के गर्छ त, यसरी घुमाइरहेको हुन्छ, होइन? सो यसरी चाहिँ हामीले त्यो गर्छौँ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बिट जस्तो यहाँ लागेको हुन्छ, र यसले चाहिँ के गर्छ त, माटोलाई, तल भएको माटोलाई खन्ने काम गर्छ, ओके? यसले रोटेट हुँदै यसले चाहिँ खन्ने काम गर्छ। र यहाँबाट थोरै अमाउन्टमा चाहिँ के हुन्छ त, वाटर पनि माथि गइरहेको हुन्छ। किन भन्दा यहाँ जुन छ नि, यहाँ यसबाट चाहिँ हामीले चाहिँ वाटर प्रोभाइड गर्छौँ। यसमा यो जुन छ नि, यसमा चाहिँ हामीले वाटर प्रोभाइड गर्छौँ। यहाँबाट पानी प्रोभाइड गरिन्छ, वा त यहाँ हामीले पम्प पनि युज गर्न सक्छौँ, होइन? पम्पको युजले पनि यहाँबाट चाहिँ के गरिन्छ त, वाटर प्रोभाइड गरिन्छ। र वाटर यहाँ आएर के गर्छ त, यहाँ होल गर्ने काम गर्छ, ओके? र यहाँ तपाईँले फिगरमा त सबै कुरा हेर्न सक्नुहुन्छ। यहाँ यो बिट हुने भयो, जिल रोड भयो, केसिङ भयो, होइन? यो ग्राउन्ड सर्फेस भयो, होइन? यहाँबाट सोइल प्लस वाटर यहाँबाट कलेक्ट हुन्छ, ओके? र यहाँबाट मैले तपाईँलाई भनिसकेँ, यहाँ होइन, यहाँ बुट देखाउने भयो, यहाँ मैले देखाएको छु। फ्रम वाटर पम्प, वाटर पम्पबाट यहाँ के गर्छु त, पानी दिने काम गरिन्छ। र माथि भने के हो त, केबल रहेको छ, एउटा केबल यहाँ जोइन गरिएको हुन्छ यसमा, होइन? त्यो तल माथि गइरहेको हुन्छ। सो अब हेरौँ, होल इज ड्रिल्ड बाई फर्स्ट ड्रिभिङ अ केजिङ अब 2-3 मिटर लङ। यसमा चाहिँ हामीले 2-3 मिटरको हुने जति के गर्छौँ त, हामीले पहिला होल ड्रिल गर्छौँ, ओके? बाई द हेल्प अफ यो जुन केजिङ हुन्छ त्यसको हेल्पले हामीले ड्रिल गर्छौँ। त्यसपछि पहिले चाहिँ हामीले यो यस्तो बनाउँछौँ ठुलोवाला, होइन? द इन्सर्ट होलो ड्रिल रोड। त्यसपछि हामीले चाहिँ यो जुन रोड छ नि, त्यो रोडलाई चाहिँ हामीले इन्सल गर्छौँ, ड्रिल रोडलाई, विथ चेजल सेप्ड चपिङ बिट एज एट इट्स लोअर इन्ड। र यसमा चाहिँ यो जुन हाम्रो होलो ड्रिल छ नि, त्यो चाहिँ हामीले यहाँ इन्सर्ट गर्ने बेलामा त्यो चाहिँ के हुन्छ त, चिज सेप चपिङ बिट एज इट्स लोअर। यो जुन यसो छ नि, यसको जति हामीले यहाँ ड्रिल गरेका हुन्छौँ त्यसको लोअर इन्डसँग हामीले के गर्छौँ त, यो ड्रिल रोडलाई चाहिँ इन्सर्ट गर्ने काम गर्छौँ, ओके? द रोड विच इज कल्ड वास पाइप। र यो जुन रोड हुन्छ नि, त्यसलाई चाहिँ वास पाइप पनि भन्छौँ हामीले, होइन? जसबाट पानी पनि पठाइन्छ। त्यसपछि वाटर इज इमर्जेज एज अ स्ट्रङ जेट थ्रु अ स्मल ओपेनिङ अफ चपिङ बिट। त्यसमा के गरिन्छ त, वाटर चाहिँ स्मल स्ट्रङ जेट थ्रु अ स्मल ओपेनिङबाट चाहिँ वाटर चाहिँ इमर्ज गर्ने गरिन्छ। त्यसपछि कम्बिनेसन अफ चपिङ एन्ड जेटिङ एक्सन, वाटर एन्ड चप्ड सोइल पार्टिकल्स राइज अपवर्ड थ्रु अ एङ्गुलर स्पेस बिट्विन द डिल रोड एन्ड केजिङ। यो जुन मैले तपाईँलाई भने नि, यो जुन हाम्रो यो के हुने भयो त, यो साइडको केजिङ हुने भयो, र यो मेन बिचको छ नि, यो भनेको डिल रोड हुने भयो। र यहाँबाट के हुन्छ त भन्दा, यहाँ थोरै अमाउन्टमा यहाँबाट वाटर निस्किन्छ, पानी निस्किन्छ, त्यो चाहिँ नेग्लेजिबल हुन्छ, होइन? यहाँबाट यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्छौँ, ओके? त्यो पानी चाहिँ निस्किन्छ, त्यही कुरा भनेको छ। एन्ड क्यानट बी युज फुल हार्ड सोइल, कोर्स ग्रेन सोइल एन्ड बाउन्ड बोल्डर्स। यो जुन वास बोरिङ छ नि, यो चाहिँ हामीले डिफ्रेन्ट टाइप्सको सोइलको लागि त सुटेबल हुन्छ भनेर हामीले भन्छौँ, तर यो भनेको कतिसम्म सम्भव हुन्छ भन्दा, स्यान्डी सोइल भयो, होइन? कोर्स ग्रेनसम्म चाहिँ, यहाँ के भनेको छ त, क्यानट बी युज फर द हार्ड सोइल। यदि त्यहाँको हार्ड सोइलसम्म त्यहाँ हामीले युज गर्न मिल्दैन, यदि रक टाइपहरू छ भने रक टाइपको लागि हामीले वास बोरिङ गर्न सक्दैनौँ, होइन? त्यो चाहिँ भनेको छ यहाँ, ओके? त्यसपछि थर्ड भनेको रोटरी ड्रिलिङ।